हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। वंदे देव उमापतिं सुरगुरुं वंदे जगत्कारणं वंदे पन्नगभूषणं मृगधरं वंदे पशूनां पतिम् वंदे सूर्य शशांक वंदिनयनं वंदे मुकुंद प्रियं वंदे भक्तजनाश्रयं च वरदं वंदे शिवं शंकरं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भक्तवत्सल भगवान को जय। श्रीमत्स्य महापुराण को जय। समदरणीय वंदनीय प्यारा प्यारा भक्तभागवतहरु, यहाँ ऋषिहरूले अगाडि गएर प्रश्न सोध्नुहुन्छ। कथं मत्स्येन कथितस् तारकस्य वधो महान् कस्मिन् काले विनिर्वृत्ता कथेयं सुतनन्दन। हे सुतनन्दन, मत्स्य भगवानले तारकासुरको वध रूप महान कार्यको वर्णन कुन प्रकार गर्नुभएको थियो र यो कथा कुन समयमा भन्नुभएको थियो? हे मुने, तपाईको मुखरूपी क्षीर सागरबाट उद्भूत भएको यो अमृत रूपी कथा दुवै कानबाट पान गर्दै हामीहरू तृप्त भइरहेका छैनौं। हे महाबुद्धिमान सुतजी, तपाईले हामीहरूलाई मनोअभिलाषित जो मनले चिताएको छ नि त्यस्तो प्रकारको कथा जुन हामीले प्रश्न गर्यौं नि त्यो विषयका बारेमा वर्णन गर्नुहोस्। सुतजी भन्नुहुन्छ, पृष्ठस्तु मनुना देवो मत्स्यरूपी जनार्दन कथं सरवणे जातो देव षडवदनो विभो। हे ऋषिहरू, प्राचीन कालको कुरा हो। राजर्षि मनुले मत्स्य रूप धारी भगवान विष्णुसँग प्रश्न गर्नुभयो, हे विभो, षडानन स्वामी कार्तिक को जन्म सरपतको वनमा कसरी भएको थियो प्रभु? र अमित तेजस्वी उनी राजर्षि मनुको प्रश्न सुनेर महातेजस्वी ब्रह्मपुत्र भगवान मत्स्य अत्यन्त प्रसन्नतापूर्वक त्यस पछाडि भन्न लाग्नुहुन्छ। त मनुले यसरी प्रश्न गरिसकेपछि मनुको प्रश्नलाई सुनेर भगवान पनि अत्यन्त प्रसन्न हुनुभयो। मत्स्य भगवानले त्यो समयमा भन्नुभयो, वज्राङ्गो नाम दैत्यो भूत तस्य पुत्रस्तु तारकः सुरानुद्वासयामास पुरेभ्यः समूहाबला। हे राजन, धेरै पहिला वज्राङ्ग नामको एक दैत्य उत्पन्न भएको थियो। के नामको? वज्राङ्ग नाम गरेको दैत्य। उसको पुत्रको नाम तारक थियो। त्यो महाबली तारकले देवताहरूको र उनको देवताहरूलाई उनको नगरबाट निकालेर खेदाएको थियो। तब भयभीत भएका सबै देवगण ब्रह्माजीको शरणमा गएका थिए नि त। त्यो समयमा जब जब देवताहरूलाई संकट पर्छ भगवानको शरणमा दगुरिहाल्छन् त गए। तर देवताहरूलाई डराएको देखेर ब्रह्माजीले भन्नुभयो, हे देववृन्द, भयलाई छोड र तिमीहरूलाई भएको के हो त्यो भन। किन तिमीहरू डराइरहेका छौ? भइरहेको के हो? भगवान शंकरको त शीघ्र नै भगवान शंकरको एक औरस पुत्र हिमाचलको दौहित्र भनेको नाति उत्पन्न हुनेछ, जसले त्यो दानवको वध गर्नेछ। किन तिमीहरू चिन्ता गरिरहेका छौ बिना कारण? कुनै समयमा पार्वतीलाई देखेर शिवजीको तेज स्खलन भएको थियो। तब उनले त्यसलाई कुनै पनि भावी कारणवश अग्निको मुखमा त्यो तेजलाई छोडिदिएका थिए। अग्निको मुखमा परेको त्यो
तेजले देवताहरूलाई तृप्त गरेको थियो, तर पच्न नसकेका कारणले गर्दा त्यो तेज उदरलाई चिरेर बाहिर निक्लिएको थियो। भक्तवत्सल भगवानको जय। पतितं तत सरिद्वारं ततस्तु सरकानने। नदीहरूमा श्रेष्ठ गंगामा आएर त्यो पर्यो पेटबाट बाहिर निक्लेपछि उहाँ बग्दै सरपतको वनमा पुग्यो र त्यसैबाट सूर्यको समान तेजस्वी गुहा उत्पन्न भए। यस्तै प्रकारले 7 दिवसीय बालकले तारकासुरको वध गरेको थियो। त्यसै 7 दिवसीय जो बालक थिए उसैले तारकासुरको वध गरेका हुन्। यस्तो अद्भुत बात सुनेर श्रेष्ठ मुनिहरूले पुनः सुतजीसँग प्रश्न गर्दा भए, अत्याश्चर्यवती रम्या कथेयं पापनाशिनी विस्तरेण हिनो ब्रूहि यथा तथ्येन शृण्वताम्। सबको भनेको सबैलाई मान दिनेवाला हे सुतजी, यो कथा त अत्यन्त आश्चर्यबाट परिपूर्ण, रमणीय अनि पाप नाशिनी छ। त हामी सुन्न चाहन्छौं तपाई हामीहरूलाई यो आश्चर्य रूपबाट भरिएको कथा विस्तार पूर्वक बताउनुहोस्। पूर्व कालमा देवताहरूको मान मर्दन गर्नेवाला महाबली तारक जसको पुत्र थियो, त्यो दैत्यराज वज्रांग कसको वंशमा उत्पन्न भएको थियो त? उसो भए कुनै न कुनै कसै न कसैको वंशमा त उत्पन्न भएको हुन पर्छ नि त। त्यो दैत्यराजको वधका लागि कुन कारण निर्माण भयो? त्यतिकै कारण बेगर त कसैले कसैको वध त गर्दैन नि त, कुनै न कुनै त कारण चाहियो नि। कारण के थियो? यो सबै गुहाको जन्मको कथा हामीहरूलाई पूर्ण रूपमा बताउनुहोस् भनेर ऋषिहरूले प्रश्न गर्नुभयो। श्रोताजी अगाडि गएर भन्नुहुन्छ, मानसो ब्रह्मणः पुत्रो दक्षो नाम प्रजापति। हे ऋषिश्वर हो, ब्रह्मा कै मानस पुत्र प्रजापति दक्षले बिरणीको गर्भबाट 60 कन्या उत्पन्न गरेका थिए। यो मैले कुरो सुनेको छु। तर उनै ब्रह्मपुत्र सामर्थ्यशाली दक्षले उनै कन्याहरूमा 10 धर्मसँग विवाह गरिदिएका थिए। 13 कश्यपसँग, 27 चन्द्रमासँग, 4 अनिष्ट नेमी र 2 बाहुक पुत्रलाई र 2 अंगिरालाई अनि 2 विद्वान कृशाश्वलाई समर्पित गरिदिएका थिए। अदिति, दिति, दनु, विश्वा, अरिष्टा, सुरसा, सुरभि, विनता, ताम्रा, क्रोधवसा, इरा, कद्रु अनि मुनि, यी 13 लोकमाताहरू कश्यप की पत्नी थिए। अब यिनीहरूबाट पशुहरूको पनि उत्पत्ति भएको छ, स्थावर जंगम नाना प्रकारका प्राणीहरूको जन्म भएको छ। यस्तै प्रकारले देवेन्द्र, उपेन्द्र, सूर्य आदि सबै देवता अदितिबाट उत्पन्न भएको मानिएको छ। दितिको गर्भबाट हिरण्यकश्यपु अनि दैत्यगण उत्पन्न भए। धनुको गर्भबाट दानव अनि गौ आदि पशु सुरभिको सन्तान भए। गरुण आदि पक्षी विनताको सन्तान भए। नाग र अन्य चाहिँ घस्टेर हिँड्ने जन्तुहरू कि माता कद्रु भइन्। अब कुनै समय पछाडि हिरण्यकश्यपु समस्त देवलोकको स्वामी त्रिलोकीनाथ इन्द्रलाई पनि जितेर राज्य गर्नेवाला भएको थियो। त्यस पछाडि कुनै समय बितेपछि हिरण्यकश्यपु आदि दैत्यगण भगवान विष्णुको हातबाट मरे। शेष दानव इन्द्रले युद्धमा शेष दानवहरूलाई मारे। यस प्रकार जब दितिका सबै पुत्रहरू मारिए तब उसले आफ्नो
पतिदेव महर्षि कश्यपसँग युद्धमा इन्द्रको वध गराउनेवाला अन्य महाबली पुत्रको याचना गरिन्। तब सामर्थ्यशाली कश्यपजीले वर प्रदान गर्दै भन्नुभयो, हे देवी, तिमीले 1000 वर्षसम्म पवित्र मनबाट नियमको पालन गर्यौ भने तिमीले जस्तो चाहन्छौ त्यस्तै पुत्र त्यस्तै सन्तान तिमीले प्राप्त गर्दछौ। होइन भने त्यति सजिलै आफूले चाहेको सन्तान प्राप्त गर्न सकिँदैन देवी। त्यसका लागि नियम हुन्छ, कडा आफूले पनि के गर्नुपर्दछ, नियममा बस्नुपर्दछ, व्रतको पालन गर्नुपर्दछ र मात्रै कल्याण हुन्छ, नभए राम्रो हुँदैन। राम्रो हुनेवाला छैन। यसरी बुझ्नु पर्दछ। अब यहाँ के भइरहेको छ त, तिमीले आफूले जस्तो चाहे त्यस्तै पुत्र प्राप्तिका लागि त नियममा रहनु पर्यो, त्यही पनि 1 वर्ष मात्रै होइन, 1000 वर्षसम्म। जुन समय महत्त्वपूर्ण हुन्छ त्यो समयमा आफूले यी कर्महरू गर्नुपर्दछ। पतिद्वारा यसरी भनेपछि नियममा तत्पर भइन्। हेर्नुहोस् प्यारो भक्तभागवतहरू, दिति जुन समयमा उनी नियममा संलग्न थिइन् उसै समयमा सहस्त्र नेत्रधारी इन्द्रले उसको निकट आएर सावधानीपूर्वक उनको सेवा गर्न लागे। यो देखेर उसले इन्द्र माथि विश्वास गरिन्। हेर्नुहोस्, यस्तो समयमा पनि आएर सेवा गर्ने, यस्तो समयमा पनि आएर मेरो हेरचाह गर्ने भनिसकेपछि यिनलाई नराम्रो भन्न हुँदैन। दितिले यो विचार गरिन्। जब 1000 वर्षको अवधिमा 10 वर्ष शेष बचेको थियो, अब तब तपस्यामा निरत वरदायिनी दिति परम प्रसन्न भएर इन्द्रसँग भनिन्। अरे दितिले भनिन्, पुत्रोत्तीर्ण व्रताम प्रायो विद्धि माम पाक शासन। हे पुत्र, अब तिमी यस्तो सम्झ कि मैले प्राय आफ्नो व्रतलाई पूर्ण गरिसकेको छु। अब व्रत पूर्ण हुनका लागि कति पनि समय छैन। अब पाक शासन व्रतको समाप्ति हुन लागेको छ। त्यो भइसकेपछि तिम्रो एक भाइ उत्पन्न हुनेछ हे वर्ष। उसका साथ तिमी राज्य लक्ष्मी निष्कण्टक त्रिलोकीको राज्यको इच्छाअनुसार उपभोग गर्नु। यदि भनेर स्वयं दिति निद्राले वशीभूत भएर सुतिन् त त्यही समय भावी कार्यको गौरवको कारण आफ्नो नियमबाट च्युत भइन्। हेर्नुहोस् है, त्यो समयमा अब काममा थाकेकी थिइन्, एकैछिनमा निदाई छिन्। दिउँसो निदाउन हुँदैन थियो व्रतको समयमा। अब सुतेको समयमा उनको खुलेको बाल अनि चरणबाट उँधो झरिरहेको थियो। हेर्नुहोस् है, केश पनि खुल्लै छोडेर सुतिछि। यस्तो त्रुटिको अवसर पाएर देवराज इन्द्रले दितिको उदरमा प्रविष्ट गरे। हेर्नुहोस्, आफू नियममा बसेको छ भने आफू शक्तिशाली पनि बनिन्छ। अरे आफूलाई कसैले चाहिँ नराम्रा शक्तिहरूले एट्याक गर्न सक्दैन। तर हामीले लत्तो छोडिसकेपछि भनेको नराम्रा ती शक्तिहरूले एट्याक गर्छ। अरे कतिखेर यसले चाहिँ बिराउँछ र यसलाई मैले सखा पारौँ भनेर यसरी सोचे हुन्छन्। अरे यसरी बताइएको छ। त इन्द्र दितिको उदरमा भनेको पेटमा प्रवेश गरे। त्यो समयमा अब आफ्नो वज्रबाट दितिको पेटमा भएको गर्भलाई 7 टुक्रा पारेर इन्द्रले के गरे, काटे। त्यस पछाडि इन्द्रले क्रुद्ध भएर पुनः प्रत्येक टुक्रालाई फेरि काट्न लागे। 7 टुक्रामा विभक्त गरे, तर पनि मर्दैन। तर पनि फेरि त्यति नै बन्छ। हेर्नुहोस्, पहिले 7 बनाए, 7 टुक्रा बाँच्यो, जस्ताको तस्तै भयो। फेरि 7 रूपमा परिणत भयो। त्यस पछाडि 7लाई पनि 7 बनाएर काटे, 49। हेर्नुहोस्, अब यति भइसकेपछि दितिको निन्द्रा भङ्ग भयो। यति जब भएको थियो दितिको निन्द्रा भङ्ग भयो, तब सचेत भएर
उनले भन्न लागिन्, अरे इन्द्र, मेरो सन्ततिको विनाश तिमीले किन गर्दैछौ? यो सुनेर इन्द्र दितिको उदरबाट बाहिर निक्ले। लानुहोस्, ती विमाताका अगाडि, सौतेनी माताको अगाडि हात जोडेर खडा भए। फेरि डराउँदै डराउँदै मन्द स्वरमा भन्न लागे, दिवा स्वप्न परा माता पादाक्रान्त शिरोरुहा। माता, तपाई दिनमा सुत्नु भएको थियो र तपाईको कपाल पनि फुकेर तल खुट्टाले किल्चिरहेको थियो। त यो नियम तोडेका कारण मैले तपाईको गर्भलाई 7 भागमा विभाजन गरे अनि फेरि पुनः प्रत्येकलाई 7 भागमा विभक्त गरे। यस प्रकार मैले तपाईलाई तपाईको पुत्रहरूलाई 49 भागमा विभाजित गरिदिएको छु। इन्द्रले यसरी भने, अब म उनीहरूलाई देवताहरूद्वारा पूजित स्वर्ग लोकमा स्थान प्रदान गर्नेछु, तपाईले चिन्ता गर्नु पर्दैन। तब यस्तो उत्तर पाउने बित्तिकै देवी दितिले भनिन्, ठीक छ, यस्तै होस्। त्यस पछाडि प्रवक्त भागवतहरू दिति देवीले पुनः आफ्नो पति महर्षि कश्यपसँग याचना गरे, हे प्रजापति, मलाई एक यस्तो ऊर्जस्वी पुत्र प्रदान गर्नुहोस् जो इन्द्रलाई पराजित गर्नमा समर्थ होस्। स्वर्गवासी देवगण आदि शस्त्रास्त्रबाट जसको वध नहोस्, देवगणको शस्त्र अस्त्रबाट वध नहोस्, त्यस्तो प्रकारको म पुत्र चाहन्छु। यस प्रकार भनेपछि महर्षि कश्यपले आफ्नी अत्यन्त दुखिया पत्नीसँग त्यो समयमा भनेछन्, हे पुत्रवत्सले, 10,000 वर्षसम्म तपस्या गरेपछि त्यो उपरान्त तिमीले पुत्रलाई प्राप्त गर्नेछौ। अहिले तत्काल हुनेवाला होइन। तिम्रो गर्भबाट वज्राङ्ग नामको एक पुत्र उत्पन्न हुनेछ। उसको अंग वज्रको सार तत्वको समान सुदृढ र लौह निर्मित शस्त्रास्त्रद्वारा अच्छेद्य हुनेछ। इस प्रकार वरदान पाएर दिति देवी तपस्या गर्नका लागि वनमा गइन्। भक्तवत्सल भगवानको जय। वहाँ उनले 10,000 वर्षसम्म घोर तपस्या गरिन्। तपस्या समाप्त भएपछि ऐश्वर्यवती दितिले एक यस्तो पुत्रलाई जन्म दिइन् जो दुर्जय, अद्भुत कर्मा र अजय थिए, जसको अंग वज्रद्वारा अच्छेद्य थियो, वज्रबाट पनि चोट हुँदैन थियो। अब त्यो जन्म लिँदै समस्त शास्त्रहरूको पारगामी विद्वान भयो। त उसले भक्तिपूर्वक आफ्नी माता दितिसँग भन्यो, माता, म तपाईको कुन प्रिय कार्य गरौं? तब हर्षित भएकी दितिले उस दैत्यराजसँग भनिन्, छोरा इन्द्रले मेरो धेरै पुत्रहरूलाई मारेका छन्, त्यसैले उनको बदला लिनका लागि तिमीले के गर त भन्दा इन्द्रको वध गर। अब बदला त लिनु पर्यो। यति भन्ने बित्तिकै धेरै राम्रो, यति मातालाई भनेर महाबली वज्राङ्ग स्वर्गलोकमा तुरुन्तै पुग्यो। भक्तवत्सल भगवानको वहाँ उसले आफ्नो अमोघ वर्चस्वी पासबाट सहस्त्र नेत्रधारी इन्द्रलाई बाँधेर माताको निकट ल्याएर उसै प्रकार खडा गर्यो जसरी व्याघ्रले, जो व्याघ्र छोटो मृगलाई पक्रिन्छ, कुनै पनि बाघले छोटो मृगलाई पक्रिन्छ भनेको सानो मृगलाई। त यसैबीच ब्रह्मा आदि महातपस्वी महर्षि कश्यप यी दुई त्यहाँ आइपुगे, जहाँ यी दुवै माता पुत्र निर्भय अब हुने स्थितिमा थिए। वहाँ इन्द्रलाई बाँधिएको देखेर ब्रह्मा र कश्यपले वज्राङ्गलाई भन्न लागे, हे पुत्र, यी देवराजलाई छोड्देऊ।
यिनलाई बार्ने अथवा मार्नाले कुनै पनि प्रयोजन सिद्ध हुनेवाला छैन। सम्मानित पुरुषको अपमान नै उसको मृत्युभन्दा ठूलो बताइएको छ। जो व्यक्ति सम्मानित छन् उनीहरूको केही अपमान भयो भने उनीहरूले बारम्बार सम्झेर बारम्बार आफू मरेको महसुस गर्दछ। यो कुरो बुझ्नु पर्दछ। हामीले भनेपछि जो जीवनमुक्त हुँदैछन् उसलाई तिमीले मरेको भनेर जान्नु पर्दछ। हे वत्स, अरूको गौरवबाट मुक्त भएको मनुष्य शत्रुहरूको भारवाही अर्थात् आभारी हुन जान्छ। उसलाई दिन प्रतिदिन जिते पनि मृत्यु तुल्य उसलाई लाग्नेछ। यस्तो सम्झनु पर्दछ। शत्रुको वशमा आएपछि महान पुरुषहरू कहाँ पनि शत्रुको प्रति वैरभाव भनेको शत्रुहरूको वशमा आएपछि महान पुरुषहरू शत्रुको प्रति वैरभाव उनीहरूले राख्दैनन्, किनभने अब शत्रुहरूको वशमा आफै आइसकिसकेपछि त सकियो। यो सुनेर वज्राङ्ग विनम्र भएर वज्राङ्गले भन्न लाग्यो, हे देव, इन्द्रलाई बाध्नाले मेरो कोही भनेको इन्द्रलाई बाध्ने मेरो कोही प्रयोजन छैन। यो त मैले माताको आज्ञाको पालन गरेको छु। तपाईं देवता असुरहरूको स्वामी र मेरा प्रपितामह हुनुहुन्छ, त्यसैले म अवश्य तपाईको आज्ञाको पालन गर्दछु। मैले अवश्य आज्ञाको पालन गर्नेछु। इन्द्र बन्धन मुक्त भए हेर्नुहोस् है। हे देव, मेरो मनमा तपस्या गर्नका लागि एकदम लालसा छ। भगवान, यो तपाईको कृपाबाट निर्विघ्न पूरा हुनेछ। यति भनेर चुप भए। तब दैत्यलाई चुपचाप सामने स्थित देखेर ब्रह्माले भन्न लाग्नुभयो, तपस्त्वं क्रूरमापन्नो। हे छोरा, तिमीले जो मेरो आज्ञाको पालन गर्यौ यही मान तिमीले घोर तपस्या गरेका छौ, किनभने मैले भनेको आज्ञा मान्यौ नि त यो नै तपस्या हो। यो चित्त शुद्धिबाट तिमीलाई आफ्नो जन्मको फल प्राप्त भएको छ। यति भनेर पद्मयोनि भगवान ब्रह्माले एक विशाल नेत्रवाली कन्यालाई सृष्टि गरेर उसलाई जो वज्राङ्गको पत्नीको रूपमा प्रदान गरिदिनु भयो। पुनः उस ती कन्याको बराङ्गी नाम राखेर ब्रह्माजी त्यहाँबाट हिँड्नु भयो। कन्याको नाम के राखिदिनु भयो? बराङ्गी। त्यसपछि वज्राङ्ग पनि आफ्नी पत्नी बराङ्गीका साथमा तपस्या गर्नका लागि वनमा गए। ल्यान्नुहोस्, वहाँ महातपस्वी दैत्यराज वज्राङ्ग, जसको नेत्र कमल दलको समान थियो, जसको बुद्धि शुद्ध थियो, 1000 वर्षसम्म दुवै हात माथि उठाएर तपस्या गर्न लाग्यो। पुनः उसले 1000 वर्षसम्म तल मुख गरेर 1000 वर्षसम्म पञ्चाग्निमा को बीचमा बसेर तपस्या गरे। त त्यो समय उसले भोजनको परित्याग गरेको थियो। त यस प्रकार तपस्याको राशि जस्तै ऊ भएका थिए। त्यसपछाडि उसले 1000 वर्षसम्म जलकै भित्र बसेर तप गरे। जुन समय ऊ जलको भित्र प्रविष्ट भएर तप गरिरहेका थिए, त उसै समय उसकी अत्यन्त सुन्दरी महाव्रतपरायणा पत्नी बराङ्गी पनि उसै सरोवरको तटमा मौन धारण गरेर तपस्या गर्दै घोर तपमा संलग्न भइन्। त त्यो समय निराहार
रहन लागि। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरु, त उसको तपस्या गर्दै गर्दै त्यो समयमा धेरै बीचमा समस्याहरू पनि आए, तर पनि तपस्या गर्दै गर्दै गरेको समयमा उनलाई केही समस्याहरू त पर्यो, तर पनि ती समस्याहरूलाई टार्दै टार्दै गइन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरु, त तपस्यामा तल्लीन त भइन्, तर अब यो तपस्या गरेको इन्द्रले देखिसकेनन्। ल हेर्नुहोस् है, अब तपस्या गरेर भए धेरै ठुलो पुण्य पो प्राप्त गरिहालेर चाहिँ स्वर्ग हडपिहाल्ने हो कि भनेर इन्द्रलाई चित्त बुझेन। इन्द्रले तरह तरहको विभिन्न समस्याहरू उत्पन्न गराउन लागे। अब उनी बाँदरहरूका विशाल रूप, उनले बाँदरको विशाल रूप धारण गरेर उसको आश्रममा गए र उहाँको सम्पूर्ण जति पनि त्यहाँ सरसामग्रीहरू थिए त्यसलाई तितर बितर बनाइदिए। फेरि मेष रूपमा आएर भली भाँति तपस्यामा संलग्न भएकालाई भयभीत गराउन लागे। त्यस पछाडि सर्पको रूप बनाएर उसले दुवै चरणलाई आफ्नो शरीरबाट बाँधेर पृथ्वीमा घुम्दै त्यो समयमा लामो दूरीसम्म घसेट नलागे। तर प्यारो भक्त भागवतहरु, बराङ्गी तपोबलबाट सम्पन्न थिइन्, त्यसैले इन्द्रद्वारा मार्न खोजे तापनि ती मरिनन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, तब इन्द्रले श्रीगालको रूप, स्यालको रूप धारण गरेर आश्रमलाई दूषित गरिदिए। ल हेर्नुहोस्, फेरि उनले बादल बनेर उसको आश्रमलाई भिजाइदिए। यस प्रकार इन्द्रले अनेक प्रकारका विभिन्न कर्महरू गरे, तर सकेनन्। जब इन्द्रले यो प्रकारको कुकर्मबाट विरक्त भएनन्, तब वज्राङ्गी, जो वज्राङ्ग की पटरानी बराङ्गी, अब यसै पर्वतको दुष्टता मानेर, यही पर्वतले गरेको दुष्टता मानेर श्राप दिनका लागि उद्यत भए। त यस प्रकार उसलाई श्राप दिनका लागि उद्यत देखेर पर्वतको हृदय भयभीत भयो। तब उनले पुरुषको शरीर धारण गरेर उस सुन्दरी बराङ्गीसँग भन्न लाग्यो, हे बराङ्गे, म दुष्ट होइन, मैले दुष्टता गरेको छैन, म त सबै देहधारीहरूका लागि सेवनीय छु, मैले किन दुष्टता गर्ने? यो सब उपद्रव क्रुद्ध भएका इन्द्रले गरिरहेका छन्, मैले होइन, मैले किन गर्ने र? इन्द्रले गरिरहेका छन्। यसैबीच जलको भित्र बसेर तपस्या गर्दै गरेका वज्राङ्गका 1000 वर्ष पुरा भए प्यारो भक्त भागवतहरु। त त्यो समय पूर्ण भएपछि पद्मसम्भव भगवान ब्रह्मा प्रसन्न भएर जलको तटमा आएर वज्राङ्गसँग भन्न लाग्नुभयो, ददामि सर्वकामांस्ते उत्तिष्ठ दितिनन्दन। हे दितिनन्दन, उठ, म तिम्रो चाहिँ सारा मनोवाञ्छित वस्तुहरू दिन आएको छु, म दिनेछु। यदि भनेपछि तपोनिधि दैत्यराज वज्राङ्ग खडा भए, हात जोडेर सम्पूर्ण लोकका पितामह ब्रह्माजीसँग भन्न लागे, आसुरो मास्तु मे भाव सन्तु लोका ममाश्रयाः। हे देव, मेरो शरीरमा आसुर भावको संचार नहोस्, म चाहदिन। मलाई अक्षय लोकको प्राप्ति होस्, तपस्यामा नै मेरो रति होस्। मेरो यो शरीर वर्तमान रहे, म यो चाहन्छु। एवं अस्तु, यस्तै हुनेछ। यति भनेर भगवान ब्रह्मा आफ्नो निवास स्थानमा त्यो समयमा हिँड्नुभयो। भक्तवत्सल भगवानको जय। वज्राङ्ग पनि तपस्यालाई समाप्त गरिसकेर संयम नियम
भोजनबाट निवृत्त भएर त्यो समय प्यारोक्त आगतहरू उसलाई भोजनको इच्छा, त्यो समयमा उसलाई के भयो, भोजनको इच्छा जागृत भयो। तर उसले आफ्नो आश्रममा आफ्नी पत्नीलाई देखेनन्। तब भोकबाट पीडित भएका वज्राङ्ग फलमूल ल्याउनका लागि उसै पर्वतको वनमा प्रविष्ट भए। वहाँ उसले आफ्नी प्रिय पत्नीलाई देखे, जो थोरै मुख ढाकेको दिन भावबाट रुदन गरिरहेकी। उसलाई देखेर दैत्यराज वज्राङ्गले उसलाई सान्त्वना दिँदै भने, केन ते प्रकृतम भीरु यमलोकम यासुना। हे वीरो, यमलोकलाई भनेको यमलोक जानका लागि उद्यत कुन व्यक्तिले तिम्रो अपकार गरेको छ, अथवा म तिम्रो कुन मनोकामना पूर्ण गरौं? हे भामिनी, तिमीले मलाई शीघ्र बताऊ। हेर्नुहोस्, वज्राङ्गले यसरी भनिरहेका छन् प्यारोक्त भागवतहरू। अब अगाडि गएर के कस्तो कथा आउँछ अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको